केही कुराहरू सुनिसकेका छन्। एक हप्ता भित्रै चाहिँ सम्पूर्ण चाहिँ बस्तीलाई चाहिँ निशा वितरण गर्नुपर्छ र मैले भने अब यो पुष महिना यताउता लट्टबट्ट गरेर पनि माघ महिनादेखि तपाईँले जग्गा वर्गीकरण हुनुपर्छ, मापदण्ड हुनुपर्छ। यो स्थानीय मैले भने नि हजुर मेयरलाई नगर्न दिने तत्त्वहरू छन्, हजुर वडा अध्यक्षलाई नगर्न दिने तत्त्वहरू छन्, हजुर त्यस्ता तत्त्वको लागि आन्दोलन कसले गर्न दिएन त नाम टिपोट हुनु पर्यो, पार्टीको नाम दिनु पर्यो, हामी त्यसको घर जान्छौँ कि हामी त्यसको पार्टी कार्यालय जान्छौँ, हामी त्यहाँ गएर पनि के को लागि हो, हामी भुटान शरणार्थी हो हुन्छ भने चुनावमा आउँदा न तपाईँको क्याम्पसको यति जग्गा आवश्यक त्यही होइन, क्याम्पसलाई चाहिँ तपाईँको यत्रो जग्गाको किन खान्छौँ, जे हुन्छ त्यही खिजाला र तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीलाई जिताउनुहोस् र हामीले चाहिँ गर्नुपर्ने के हो हामी गर्छौँ हजुर भन्ने जुन 2064 सालको संविधान सभाको चुनावदेखि लिएर हजुर हजुर हाल आएर 64 सालको चुनावसम्म हजुर र त्यहाँदेखि लिएर 74 चुनावमा तपाईँको प्रतिबद्धता सहित तपाईँको यहाँ दिनु भएको छ। मैले नाम सहित योभन्दा अगाडि पनि एभिडियन्स जनतालाई र निमुखा जनतालाई भरमा पालेका छन्, तपाईँको जुन माणेहरू छन् तिनीहरूले चाहिँ फर्म गरेका छन् हजुर हजुर नामै नाम नतोकम वक्ता पढ्यो भने तोकमला हिगाउना दुई दुई तिन तिन तला मालेका भनेको व्यवस्था हुनुपर्छ हजुर। क्याम्पसले गर्नुपर्ने भूमिका के हो, के कति सहयोग गर्नुपर्छ हजुर भनेर विगतको चाहिँ हाम्रो प्रधानको तपाईँको क्याम्पस शिक्षाले पनि बोल्नु भएको हजुर र हाल त्यसपछि आएर हाम्रो क्याम्पस प्रमुख केशरबहादुर कौनले पनि एकदम सकारात्मक बोल्नु भएको हजुर किनभने वास्तविक भूमिहीन सुकुम्बासी छ भने छानबिन गर्नुहोस् हजुर क्याम्पसले के कति सहयोग गर्नुपर्छ, क्याम्पसको भूमिका के रहन्छ हजुर हामी गर्न तयार छौँ भनेर चाहिँ उहाँहरूले पनि प्रतिबद्धता गर्नुभएको छ। क्याम्पसले क्याम्पसको मात्र होइन हाम्रो पनि टिकापुरवासीको सबैको सम्पत्ति जुन जङ्गल मासिरहेछ जुन रुखहरू राता रात तस्करहरू हामीले त भन्छौँ नि जुन टिकापुरमा क्याम्पसको संरचनामा क्याम्पसको मालिक हुन्छ नि उसैका आसेपासेहरूले तस्करी गरिरहेछ। नमस्कार दर्शकबिनीहरूलाई स्वागत छ खोज नलेज टिभी .com मा। दर्शकबिन यति बेला म तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु, म रोशन रसाली। दर्शकबिन विशेष गरिकन हाम्रो खोज नलेज टिभी .com बाट विभिन्न विषयमा खोज अनुसन्धान गरेर हामी त्यसको भित्री कुराहरूलाई, ज्ञानवर्धक कुराहरूलाई, त्यसको भित्री लुकेको कुराहरूलाई चाहिँ बाहिर प्रकाश गर्ने हाम्रो खोज नलेज टिभी .com को अनि कार्य रहन्छ। विशेष आजको यो कार्यक्रममा हामीले टिकापुर नगरपालिकामा बसोबास गर्ने जति पनि सुकुम्बासी बस्तीहरू छन्, अव्यवस्थित बस्तीहरू छन्, जति पनि भूमिहीन दलित छन्, भूमिहीन सुकुम्बासीहरू छन्, त्यो विषयमा लिएर आजको यो भिडियो बन्नेछ। विशेष गरिकन आजको यो कार्यक्रममा यस विषयमा बोल्नको लागि अथवा यस विषयमा संवाद गर्नको लागि विशेष टिकापुर नगरपालिकाका नगर समन्वय संस्थापक अध्यक्ष, हाल नगर विकास समिति बोर्ड सदस्य, सामुदायिक प्रहरी सेवा आजीवन सदस्य, शैक्षिक गुठी वीरेन्द्र विद्या मन्दिर र वीरेन्द्र क्याम्पसका सदस्य हुनुहुन्छ टिकापुर नगरपालिका वडा नम्बर 21 स्थानीय व्यक्ति, उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ, विशेष गरिकन तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार सर, हजुर नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हजुरको विशेष हजुरकै मुखबाट हजुरको परिचय धेरै दर्शकहरू हुनुहुन्छ उहाँले हेर्न चाहनुहुन्छ भनिदिनुहोस्। हजुर म रणबहादुर विकल्पको मलाती हजुर म लामो समयदेखि हजुरको सुकुम्बासी प्रतिनिधित्व गर्दै हजुर अहिले हजुरको विभिन्न समाजसेवी हजुर र तपाईँको यो विगत लामो समयदेखि लगभग 10-11 सालको परेडमा म संस्थापक अध्यक्ष हजुर हजुर 8 बस्तीको चाहिँ तपाईँको नेतृत्व गर्दै र हालमा अहिले अब यो नगर विकास समितिको बोर्ड सदस्य नागरिक उन्मुक्ति पार्टीको तर्फबाट हजुर हजुर र नागरिक उन्मुक्ति तर्फबाट तपाईँको यो वीरेन्द्र विद्या क्याम्पस र वीरेन्द्र विद्या मन्दिरको चाहिँ शैक्षिक गुठी सदस्य हजुर हजुर र जति पनि तपाईँको यी सामसामयिक विषयहरूका मुद्दा सानातिना तपाईँको समाजसेवी गर्दै तपाईँको यो सामुदायिक प्रहरीको आजीवन सदस्य हजुर हजुर र हाल चाहिँ तपाईँको यो एकता नगर सुकुम्बासीको पनि अध्यक्ष हजुर हजुर विगत लामो समयदेखि समाजसेवी र तपाईँको जनताकै हकितमा चाहिँ तपाईँको जहाँ पनि बोल्ने गरियो हजुर हजुर हामी हजुर विशेष गरिकन हामी टिकापुर नगरपालिकामा अथवा विशेष गरिकन टिकापुर नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने जति पनि बस्ती छन् सुकुम्बासी बस्ती जहाँ चाहिँ धेरै संख्यामा सुकुम्बासी बस्तीहरू बस्ने गर्छन् र त्यो विषयलाई लिएर आज हामी आजको कार्यक्रममा बहस गर्नेछौँ र हजुरलाई आजको कार्यक्रममा हामीले निमन्त्रणा गरेका छौँ। र पहिलो प्रश्न रहेको छ, हामी टिकापुर नगरपालिकामा जति पनि सुकुम्बासी बस्तीहरू छन् त्यो बस्तीहरू कति छन्, यसो छोटो त्यो परिचयबाट हामी सुरुवात गरौँ न। धन्यवाद। खोज नलेज टिभी .com का
प्रस्तुत था हाम्रो रोशन रसाइलेजी लाई र विशेष हाम्रो यसको विशेष प्रस्तुत हाम्रो गिराज श्रृङ्खलाजीलाई र यो सम्पूर्ण परिवारलाई यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट र सम्पूर्ण सुकुम्बासी बस्तीको तर्फबाट र टिकापुरवासीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। हजुर यो लामो समयदेखि हामी विभिन्न चाहिँ एफएममा पनि पुग्यौँ टेलिभिजनमा पनि पुग्यौँ। हजुर र लामो समयपछि अहिले यो जनतासामु जनता हातिरहेको अवस्थामा र जनतालाई चाहिँ कहिले चाहिँ हामी चाहिँ भूमिको चाहिँ मालिक बन्छौँ भनिरहेको एकदम खुल्दुलीको भइराखेको अवस्थामा यो हाम्रो चाहिँ यो खोज तलास टेलिभिजनबाट हामीलाई चाहिँ खोज नलेज खोज तलास हजुर टिभीको तर्फबाट टेलिभिजनको तर्फबाट जुन यो बोल्ने अवसर र सम्पूर्ण सुकुम्बासी माझमा यो विगत लामो समयदेखि अहिलेसम्मका भएका गतिविधि र विगत लामो समयदेखि तपाईँको 2064 सालको संविधान सभादेखि लिएर यो स्थानीय निर्वाचनसम्म आइपुग्दा यो विभिन्न कुराहरू राख्ने जमर्को दिन भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हजुर विशेष सुकुम्बासी बस्ती कति छन् टिकापुर नगरपालिकामा कति सुकुम्बासी बस्तीहरू अहिले छन् यो छोटो जानकारी गराउँ। हजुर हामीसित भएको तथ्याङ्क योभन्दा लमसम 5 वर्ष अगाडिको जनसङ्ख्यामा र घरधुरीमा 5,335 घरधुरी हो। हजुर अहिले आएर तपाईँको अब कतिपय चाहिँ इन्डियातिर छन् कतिपय अब छोडेर पनि गए। हजुर हाल आएर हामीसित 4721 चाहिँ फर्म भरिएको छ। हजुर अहिले पनि लमसम घर चाहिँ तपाईँको 5,000 हाराहारीमा घरहरू छ। हजुर त्यसो भएको कारणले अब यी घरहरूलाई अब हाम्रो यो अब व्यवस्थापनका लागि जुन यो विगतको सरकारले पनि हजुर तपाईँको केही गरेन भन्ने होइन विगतको सरकारले पनि हामीलाई एउटा चाहिँ तपाईँको अन्धारोबाट उज्यालोमा ल्यायो। हजुर जस्तै हाम्रो मेयर साहब हुनुहुन्थ्यो तपाईँ राहुलजी हजुर हजुर होइन उहाँहरूको पालामा पनि हामीले चाहिँ जो व्यवस्थापन गर्ने उहाँको इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि हजुर बिचमा अब तपाईँको सरकार चाहिँ गठबन्धन सरकारमा चाहिँ तपाईँको गडबडी आउँदा हजुर उहाँहरूको इच्छा आकाङ्क्षा रह्यो। हजुर भनेपछि हामी त्यो अहिले जाउँला हामी बस्ती कहिले बस्यो र बस्ती कसरी बस्यो त्यो विषय चाहिँ हामी पहिला जाउँ र कहिले कति वर्ष चाहिँ देखिदेखि यो बस्ती चाहिँ बस्न सुरुवात भयो यो टिकापुर नगरपालिकामा। टिकापुरमा सुकुम्बासी र मुक्त कुमाई बस्ती 2063 साल जेठमा हजुर जेठको 11 गते चाहिँ तपाईँको मुक्त कुमैया शिवनगर बसियो र एकता नगर बसियो त्यहाँ। हजुर अनि त्यहाँ सुकुम्बासीको र तपाईँको मुक्त कुमायाको माग चाहिँ फरक हुन गएकोले हजुर हजुर त्यहाँ चाहिँ थोरै चाहिँ तपाईँको एकता नहुन सकेको खण्ड हजुर र तपाईँको मुक्त कमाया र तपाईँको सुकुम्बासीलाई थोरै चाहिँ द्वन्द्व सिर्जना हुने अवस्था भएको कारणले हजुर हामीले चाहिँ तपाईँको त्यहाँबाट बस्ती चाहिँ मुक्त कमायाको बस्ती त्यहीँ स्थापना छ शिवनगरमा एकता नगरलाई चाहिँ तपाईँको हामीले चाहिँ राति चाहिँ एकता नगरमा सारेर हजुर अहिले चाहिँ तपाईँको 2063 सालदेखि अहिलेसम्म बसिराखेको एकता नगर र शिवनगर अब हाम्रो त्यही कर्मसम्म हजुरको 63-64 बस्दै आएको बस्ती एकतापुर हजुरको भूभू कर्मचारी भूभू कमैया हजुर अनि 2066 साल असोजमा चाहिँ तपाईँको ब्रेज चाहिँ पटक पटक बाढी पीडित हुँदा पनि त्यहाँ चाहिँ तपाईँको कुनै राजनीतिक दलको पहुँच नपुगेको हुँदा लास्ट तपाईँको 2066 साल असोजको महिना साईपुर सिमरेनी विभिन्न चाहिँ तपाईँको हाम्रो चाहिँ क्षेत्र नम्बर के अरे नगरपालिकाको जुन क्षेत्र अधिकारभित्र पर्ने हजुर जुन बाढी पीडित हुनुहुन्छ उहाँहरूलाई पटक पटक चाहिँ तपाईँको त्यो कर्णालीको सोता पानीले चाहिँ तपाईँ डुबान गरेको अवस्था र बालबच्चा चाहिँ द्रापमा परेको धनजनको क्षति हुन गएकोले उहाँहरूलाई चाहिँ सर्वदलीय राजनीतिक दलले चाहिँ सहमतिद्वारा तपाईँको जुन वीरेन्द्रको चाहिँ पछाडितिर छ हजुर उहाँहरूलाई जहाँसम्म राज्यले वैकल्पिक दिँदैन त्यहाँसम्म चाहिँ तपाईँहरूलाई कुनै चाहिँ कसैले चाहिँ हटाउँदैन भनेर चाहिँ हाम्रो बाढी पीडितहरूलाई राखिएको छ। हजुर हजुर है त्यसो भएको कारणले जस्तै अब भूभू कर्मचारी भूभू कमायाको सवाल छ जस्तै हजुरको विगत लामो समयदेखि हजुर हजुर टिकापुरलाई विश्वमा चिनाउने हजुर हजुर टिकापुरलाई सुन्दर नगरी र विश्वमा चिनाउने जुन तपाईँको भूभू कर्मचारी भूभू कमैया विशेष गरी भूभू कमैया हजुर हजुर ले फरुवा खेलाई तपाईँको यो टिकापुरको जङ्गललाई त
तपाईँको हरा के अरे यो जुन झार जङ्गल काटेर सहरीकरण गराउनेमा महत्त्वपूर्ण भूमिका रहेका मुक्त कमैया हजुर र कर्मचारी भूपू कर्मचारी र भूपू कमैया हजुरको ठुलो भूमिका रहेको हुँदा उहाँहरूको के हो त भने अहिले अरूले पाए सर चाहिँ हामीलाई पनि सुख सुविधा चाहियो भन्न तपाईँको राज्यसित स्वाभाविक नै हो हजुर हाम्रो पनि मान्यता के हो भन्नुहुन्छ भने यो विश्वलाई टिकापुरलाई टिकापुर पार्कलाई टिकापुरको नगरपालिकालाई टिकापुरको राजनीतिक दलहरूलाई टिकापुरको जनतालाई विश्व सामु चिनाउने हजुर हजुर जुन मुक्त कमैया जुन चौधरी समुदाय छ हजुर हजुर उहाँहरूको पनि उचित व्यवस्था हुनुपर्छ र अरूले पाएसर पाउनुपर्छ हजुर हाम्रो चाहिँ विशेष हजुर मैले विषयमा प्रश्न जोड्न चाहेँ र अहिले पछिल्लो समयमा नेपाल सरकारले भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कार्यनीति ल्याइसकेपछि त्यो मध्येमा पनि टिकापुर नगरपालिकामा लगभग सुकुम्बासी बस्ती धेरै छन् र सुकुम्बासी बस्तीलाई व्यवस्थापन अनि गर्नको लागि सरकारले अथवा स्थानीय सरकारले के कस्ता भूमिकाहरू हिजोको समयमा खेले त के छ कस्तो छ यो विषयमा हजुरको जुन गठबन्धन सरकारमा एमाले र माओवादी हजुरको गठबन्धन सरकार भएको बेलामा हजुर राम्रो चाहिँ परियोजना ल्याउनु राम्रो चाहिँ योजना ल्याउनु भएको थियो हजुर विगतको सरकारले जुन एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार थियो हजुर हजुर त्यसको नीति पनि राम्रो थियो हजुर त्यो लामो समयसम्म टिकेन हजुर त्यो सरकारले पनि सुकुम्बासीको विषयमा सकारात्मक चाहिँ ढङ्गले लिएको थियो हजुर मैले अघि पनि भने हाम्रो यो टिकापुर नगरपालिका हाम्रो प्रमुख अभिभावक हजुर हजुर टिकापुर नगरपालिकाका अभिभावक पूर्व मेयर तपेन रावजीको पालामा पनि हजुर सुकुम्बासीको लागि चाहिँ त्यस्तो नकारात्मक भाषा चाहिँ बोलिएन हजुर नकारात्मक चाहिँ सोच गरिएन हजुर राम्रै गर्नुभएको थियो उहाँको गर्ने इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि बिचैमा सरकार चाहिँ तपाईँको तसमस भएको कारणले हजुरले भन्दै गर्ने क्रममा पटक पटक होइन अहिले 18 वर्ष भनौँ न 17-18 वर्ष जति बसोबास गरेको बस्ती भइसक्यो र नेताहरूले कुनै पनि राजनीतिक दलले प्रमुख व्यक्तिले चाहिँ जनताहरूलाई अनि हामी जग्गा उपलब्ध गराउँछौँ भन्दा भन्दै 17-18 वर्ष बितिसक्यो यो यति वर्ष बित्नुको कारण चाहिँ के हो त कस्तो छ के छ यति वर्ष बित्नुको कारण के हो भने मैले विगतदेखि भन्दै थिएँ मैले यो टिकापुरमा हामी यो शिक्षा विरोधी पनि होइनौँ हजुर हजुर हामीलाई शिक्षा चाहिन्छ हजुर हामीले चाहिँ विश्वविद्यालय जस्तै हाम्रो बच्चाहरू चाहिँ यहाँबाट चाहिँ तपाईँको दाल चामल बोकेर चाहिँ हजुर बाहिर पढ्न जानु र टिकापुरको आँगनमा घरको आँगनमा चाहिँ तपाईँको विश्वविद्यालय हुनमा हामीलाई धेरै गर्वको कुरा हो हजुर त्यसो भएको कारणले हामीलाई यो धरापमा पार्ने भनेको यो टिकापुरमा भनौँ अथवा स्थानीयदेखि लिएर केन्द्रसम्मको राजनीति दल मात्रै हो हजुर किन भन्नुहुन्छ भने चुनावमा आउँदा ल तपाईँको क्याम्पसको यति जग्गा आवश्यकता होइन क्याम्पसलाई चाहिँ तपाईँको यत्रो जग्गाको किन खाँचो जे हुन्छ देखि जाला र तपाईँहरू ढुक्क भएर बस्नुहोस् हामीलाई जिताउनुहोस् र हामीले चाहिँ गर्नुपर्ने के हो हामी गर्छौँ हजुर भन्ने जुन 74 साल 2064 सालको संविधान सभाको चुनावदेखि लिएर हजुर हजुर हाल आएर 64 सालको चुनावसम्म हजुर र त्यहाँदेखि लिएर 74को चुनावमा तपाईँको प्रतिबद्धता सहित तपाईँको यहाँ दिनुभएको छ मैले नाम सायद त योभन्दा अगाडि पनि एभिन्युज हजुर होइन हजुर तपाईँको कान्तिपुर हजुर तपाईँको विभिन्न चाहिँ टेलिभिजनमा गइसक्यो भयो यो प्रकाशित भइसक्यो यो प्रकाशित भइसकेको हजुर र विभिन्न पत्रकार पत्र पत्रिकामा पनि यो चाहिँ तपाईँको भइसकेको कुरा हो हजुर यहाँ के छ भन्नुहुन्छ भने हामीले के भनेका थियौँ भने उहाँहरूले प्रतिबद्धता सहित तपाईँको सिग्नेचर गर्नुभएको छ मैले नाम लिन चाहिन हजुर हजुर तपाईँ नाम लिँदा पनि फरक पर्दैन यो उहाँहरूको भनेपछि लिखित छ यहाँ लिखित छ यो उहाँहरूको प्रतिबद्धता हो राजनीतिक दलको प्रतिबद्धता हो त्यो पनि चान्सु नै राजनीतिक दलहरू होइन सर्वदलीय यहाँ सबैका चाहिँ तपाईँको सिग्नेचरहरू छन् त्यसो भएको कारणले हाम्रो आशय के हो त भन्नुहुन्छ भने यदि तपाईँको हामीले विगतमा पनि भनेका थियौँ न्याय चिज छानबिन गर्नुहोस् वास्तविक सुकुम्बासी र मुक्त कमाईलाई जग्गा दिनुहोस् हजुर रह्यो कुरो बाढी पीडित चाहिँ तपाईँको बरु तातो गोली खान यहाँ तयार छौँ हामी चाहिँ त्यो चाहिँ कर्णालीमा डुब्न जाँदैनौँ भन्ने बाढी पीडितको अडान भएको कारणले बाढी पीडितलाई पनि उचित घरवासको व्यवस्था गरेर छानबिन गरेर चाहिँ तपाईँहरू गर्नुहोस् भनेर पटक पटक हाम्रो कार्यक्रममा भनेका छौँ त्यसो भएको कारणले के हो त भन्नुहुन्छ भने यो जुन लामो समयदेखि सुकुम्बासीलाई चाहिँ रल्याउने र सुकुम्बासीले चाहिँ तपाईँको आश्वासन दिने यो राजनीति दलले गर्दा यहाँको क्याम्पस पनि धराममा परेको र यहाँको सुकुम्बासी पनि धराममा परेको यो राजनीति दलले विगत चुनावको बेला चाहिँ जे हुन्छ देखिरहन्छ भने त्यसमा चाहिँ व्यवस्था गरेका कारणले त्यो त्यसो भएको कारणले के हो त भन्नुहुन्छ भने हामी
जस्तै क्याम्पस प्रमुखज्यूले पनि एकदमै राम्रो बोल्नु भएको थियो, योभन्दा पाँच वर्ष अगाडि पनि त्यही बोल्नु भएको छ। लामो समयमा तपाईँको जगतबहादुर सिंह रावलजी हुने बेलामा पनि बोल्नु भएको छ, के बोल्नु भएको थियो उहाँले चाहिँ? जगत सिंह रावल हुने बेलामा पनि तपाईँको वास्तविक सुकुम्बासीको व्यवस्था हुनुपर्छ, क्याम्पसले गर्नुपर्ने भूमिका के हो, के कति सहयोग गर्नुपर्छ भनेर विगतको चाहिँ हाम्रो प्रधानाध्यापक तपाईँको क्याम्पस चिफ साहबले पनि बोल्नु भएको र हाल त्यसपछि आएर हाम्रो क्याम्पस प्रमुख केशरबहादुर कौरले पनि एकदम सकारात्मक बोल्नु भएको। हजुर हजुर, किनभने वास्तविक भूमिहीन सुकुम्बासी छ भने छानबिन गर्नुहोस्, हजुर, क्याम्पसले के कति सहयोग गर्नुपर्छ, क्याम्पसको भूमिका के रहन्छ, हजुर, हामी गर्न तयार छौँ भनेर चाहिँ उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। क्याम्पसले त पटक पटक त्यो बस्तीलाई हटाउनु पर्छ, त्यो जग्गा हाम्रो हो, क्याम्पसको नाममा छ, हाम्रो लालपुर्जा छ भनेर चाहिँ उसले चाहिँ दावी गर्छ नि त। तपाईँले भन्दै हुनुहुन्छ क्याम्पस प्रमुखले चाहिँ सकारात्मक दृष्टिकोण राख्नुभएको छ, भन्नुभएको छ, के छ उहाँले चाहिँ यो पटक पटक उहाँले चाहिँ सुकुम्बासी बस्तीलाई हटाउनु पर्ने अथवा त्यो जग्गा खाली गर्नुपर्ने, सुकुम्बासी बस्तीलाई चाहिँ सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने उनीहरूको एक प्रकारको चाहिँ यो आम रूपमा चाहिँ भइरहेको छ नि त। यो त्यो विषय स्वाभाविक नै हो, क्याम्पसले आफ्नो चाहिँ जग्गा पाउनुपर्छ भन्न स्वाभाविक नै हो। हजुर हजुर, तर क्याम्पसको जुन हामीले विगत लामो समयदेखि भनेका छौँ, यहाँ कुरा आउँछ फेरि मैले यो विषयमा थोरै हजुर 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 तर्क पनि गर्नुपर्छ। हजुर, त्यसो भएको कारणले के हो त हुनुहुन्छ भने यो विगत लामो समयदेखि सुकुम्बासी 2063 बसिएको छ। हजुर, क्याम्पसलाई त्योभन्दा अगाडि तपाईँको 80 बिघाको लाल पूजा दिएको छ। हजुर, त्यसपछिको मिनबहादुर रावलको चाहिँ पालामा भएको जुन छ, हजुर हजुर, यसमा चाहिँ के छ त भन्नुहुन्छ भने आवश्यकता पर्यो भने दिन सकिने भन्ने निर्णय छ। हजुर हजुर, होइन क्याम्पसलाई 380 बिघा दिइसकेको अवस्था होइन, हजुर, तर दिनुपर्छ हाम्रो मान्यतामा। मैले अघि पनि भने, हजुर, शैक्षिक गुटी आफ्नो आँगनमा भयो भने, विश्वविद्यालय आफ्नो आँगनमा भयो भने, हजुर, एकदम सकारात्मक हो। तर यहाँ के छ भन्नुहुन्छ भने विगत लामो समयमा पनि हामीले वीरेन्द्रको जग्गा पनि बेच्नुहुन्न, यो शैक्षिक गुटीको जग्गा बेच्नुहुन्न भनेर भन्दा भन्दै पनि हामीले आन्दोलन गर्दा गर्दै पनि टिकापुरमा रहेका टुक्रा टाग्री पनि तपाईँको यो टिकापुरका ठुला बडाहरूले बेचेर खाने क्रम जारी थियो। हजुर, यो वास्तविक क्याम्पसको हो भने सुकुम्बासी बस्ने बेलामा उसले किन बाउन्ड्री गरेन, नम्बर एक। नम्बर दुईमा तपाईँको सुकुम्बासी बसेको 2063 छ, 2063 भाद्र 3 गते शेरबहादुर देउबाको आगमन भएको बेलामा धनगढीको चाहिँ तपाईँको होटेलमा कीर्ति लालपुर चाहिँ बनेको छ। यो तपाईँले आफ्नो मुखबाट भन्दै हुनुहुन्छ, यही छ, हजुर, यही छ। त्यो एक्काइस त्यति लाल पूजा हो भने क्याम्पसको क्याम्पसले त्यो दावी गरे हो भने सुकुम्बासी किन बस्न दियो आफ्नो जग्गामा, पहिलो कुरा, हजुर, किन बस्न दियो? 20 वर्षसम्म कमाएर खाइसके, 20 वर्षसम्म क्याम्पसलाई पनि त चासो हुन्छ। क्याम्पसको त भनाइ छ यो छ नि त, हामीलाई सरकारले साथ दिएन भन्ने भनाइ छ उनको, हो स्वाभाविक, हजुर, किनभने हामीले पटक पटक क्याम्पस चिफलाई के भनेका थियौँ भने आज करोडौँको चाहिँ तपाईँको दारहरू तस्करहरूले तस्कर गरिरहेछ, त्यो समन्वय गरेर त्यही दार क्याम्पसमा संलग्न भए पनि तपाईँको खरबौँको चाहिँ तपाईँको क्याम्पसलाई आश्रित हुन्छ, हजुर हजुर, है। हामीले पटक पटक वनलाई गुहार्दा तपाईँको क्याम्पसलाई भन्नुहोस् भन्ने, क्याम्पसलाई गुहार्दा चाहिँ वनको हो भनेर भन्दा त्यो सम्पत्ति भनेको क्याम्पसको मात्र होइन, हाम्रो पनि हो सम्पत्ति, टिकापुरवासीको सबैको सम्पत्ति हो, जुन जङ्गल मासिरहेछ, जुन रुखहरू राता रात तस्करहरूले, हामीले त भन्छौँ नि जुन टिकापुरमा क्याम्पसको संरचनामा क्याम्पसको मालिक हो भन्छ नि, उसैका आसेपासेहरूले तस्करी गरिरहेछ। हामीलाई के भन्छन् त्यहाँको जनताहरूलाई के भन्छन् भने, हामीले सुतायो भनेपछि तपाईँ जीवनभरि सुत्ने हो, हजुर, आफै सुत्यो भने बिहान उठ्ने हो भने त्यस्ता थ्रेट, त्यस्ता धम्की दिएर तपाईँको खुकुरी पेस्तोल सहित लिएर त्यहाँ काठ तस्करी भइरहेछ। यदि क्याम्पसको स्वामित्व भने त क्याम्पसले आफ्नो त्यो जङ्गलको जुन छ नि, हजुर हजुर, वनसित समन्वय राखेर, हजुर, होइन, यहाँको राजनीतिक दलहरूसित सर्वदलीय बैठक बसालेर वनसित राखेर त्यो जङ्गलको काठ मात्र उपलब्ध गरायो भने क्याम्पसलाई त तपाईँको अथवा चाहिँ तपाईँको नाफा हुन जान्छ, नाम के अरे सम्पत्ति जम्मा हुन्छ नि, हजुर हजुर, आयस्रोत चाहिँ क्याम्पसलाई हुन्छ नि, हजुर। त्यसो भएको कारणले हामीले पटक पटक भन्ने गरेका थियौँ, सर यो जङ्गल चाहिँ यस्तो हुन लाग्यो, तस्करीहरू आउनलाई कि त ओथोरिटी हामीलाई दिनुहोस्, हजुर, हामी 50-60 जनाको टिम चाहिँ घुम्छौँ भनेर विगतमै भनेको थिएँ मैले, जगतबहादुर सिंह रावलजी हुने बेलामै भनेको थिएँ, हजुर हजुर, त्यसपछि केशरबहादुर कौरको पालामा पनि भनेको थिएँ, हजुर, होइन, किन भन्दा हामीले त्यो जङ्गलको रिक्सम ठिक छ त्यो ठाउँमा नहोला, अथवा हामीलाई चाहिँ त्यसको बदलीमा अन्तरी पनि जग्गा जमिनको व्यवस्था होला, हजुर, तर त 33 सालदेखि बस्दा बस्दै र त्यहाँ बसेका सुकुम्बासीले सुकुम्बासी भन्दा साथ तपाईँको यहाँको शरणार्थी भुटानी देखे चाहिँ लाग्ने, हजुर, आज साँच्चीकै भन्नुपर्दा
मैले यो आजको हाम्रो यो टेलिभिजनबाट बोल्दै गर्दा हजुर हजुर टिकापुरको बजार टिकापुरका जति पनि माडेहरू जति पनि धनाटेहरू छन् नि हजुर जति पनि किराना पसल छन् जति खाद्यान्न नुदेखि सुनसम्म भन्नुहोस् न हजुर त्यो सबै चलेको तपाईँको सुकुम्बासी मुक्त कमैया बाढी पीडित भूपकर्मचारी भूपकमैया हिसाबले मात्र टिकापुरको बजार धानिएको छ हजुर टिकापुरको आय स्रोत भनेको त्यही सुकुम्बासी बस्ती र त्यही मुक्त कमैया बस्ती त्यही चाहिँ बाढी पीडित त्यही भूपकर्मचारी कमैया समाजले गर्दा टिकापुरको बजार चलेको छ है त्यसो भएको कारणले हाम्रो भनाइ के हो भने अब विगतको सरकारले एउटा चाहिँ हामीलाई अँध्यारोबाट चाहिँ उज्यालोमा ल्यायो हजुर हजुर लाइन बत्ती जे जति लागु गरे पनि हजुर यसमा प्रश्न जोड्न चाहे मैले विद्युत जडान गर्ने क्रम अहिले त सातवटा शिविरमा अथवा त्यहाँ शिविर बस्तीमा विद्युत पनि जडान भइसकेको छ त्यो विद्युत जडान गर्ने क्रम अथवा वितरण गर्ने बेला आएका समस्याहरू बस्तीले अनि खेप्नु परेका समस्याहरू के कस्ता थिए छोटो बताइदिनुहोस् त्यो मैले बताएँ हजुरलाई यो विद्युतको सन्दर्भमा भन्नुहुन्छ भने लगभग हामीले चाहिँ 2073 महिना मा हामी चाहिँ काठमाडौँमा डेलिगेसन लिन गयौँ हजुर डेलिगेसन गरिसकेपछि नेपाल विद्युत प्राधिकरणको चाहिँ मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो हजुर हजुर त्यति बेला उहाँले चाहिँ स्वीकृति गरेर गरिसकेपछि 73 सालमा तपाईँको 73 तपाईँको लगभग 73 सालभित्र विद्युत पाइसक्नुपर्नेमा हामीले तपाईँको दिएन यहाँको स्थानीय सरकारले पनि कुनै चासो गरेन यहाँको नगरपालिकाले पनि कुनै पहल गरेन हजुर यहाँको जनप्रतिनिधिहरूले त्यतिखेर अब जनप्रतिनिधि थिएन हजुर यहाँको चाहिँ जुन संविधान सभाका सदस्यहरू थिए उहाँले पनि कुनै चाहिँ त्यस्तो चासो दिएन हजुर त्यसपछि तपाईँको जनता चाहिँ लगभग 73 सालदेखि लिएर 75 सालसम्म तपाईँको निरन्तर जनताले चाहिँ नगरपालिका तालाबन्दी हजुर तपाईँको आन्दोलन हजुर विभिन्न किसिमका चाहिँ तपाईँको चरणबद्ध आन्दोलन गरिसकेपछि हजुर 2075 सालमा तपाईँको टोपिन्द्र बहादुर केसी तपाईँको प्रशासकीय अधिकृत आइसकेपछि हजुर हजुर त्यसपछि तपाईँको सर्वदलीय बैठक बसालेर त्यतिखेर तपाईँको कार्यदल बनाएर हजुर अनि कार्यदल बनाइसकेपछि अब त्यसको हाम्रो नगर प्रमुखको अध्यक्षतामा बैठक बसी हजुर हजुर त्यसमा विभिन्न 3-4 चरणको छलफल गर्दा हजुर त्यहाँ क्याम्पसिकलाई पनि बोलाइएको छ सर्वदलीयहरू पनि छन् तपाईँको विभिन्न सम्पूर्ण राजनीतिक दलहरू पनि छन् हजुर सर्वदलीय राजनीतिक दलहरू पनि छन् त्यहाँ सुकुम्बासीको तर्फबाट म छु त्यसपछि मुक्त कमाएको तर्फबाट हाम्रो रामफल दाजु हुनुहुन्छ हजुर त्यसो भएको कारणले के हो भने त्यो विशालनगरबाट चाहिँ तपाईँको त्यतिखेर धेरजा गा हुनुहुन्थ्यो लगायत सम्पूर्ण बस्तीका अगुवाहरू ले चाहिँ बैठक बसालेर तपाईँको सामुदायिक यो पुस्तकालयमा चाहिँ बैठक बसालेर हजुर ल अब चाहिँ नगरपालिकामा चाहिँ बसेर सर्वदलीय बैठकले जे निर्णय गर्छ हजुर त्यही अनुसारको निर्णयबाट चाहिँ तपाईँको अस्थायी लाइन दिन सकिने भन्ने चाहिँ निर्णय चाहिँ पारित भयो हजुर हजुर त्यसको निर्णयको पारित गर्दा हामीले चाहिँ अब क्याम्पसको जग्गा अवलोकन गर्ने क्रममा हजुर हजुर के भनेको छ त भन्नुहुन्छ भने ल क्याम्पसले चाहिँ उपस्थिति नभए अघि दोस्रो तेस्रो निर्णयसम्म क्याम्पस छ हजुर त्यसपछि गएर जग्गा अवलोकन गर्ने क्रममा क्याम्पसबाट प्रतिनिधि नआएको कारणले तपाईँको क्याम्पसको जग्गा अवलोकन गर्दा हजुर हजुर क्याम्पसको जग्गा अवलोकन गर्दा यकिन नभएको हुँदा अस्थायी लाइन दिन सकिने र क्याम्पसलाई र सुकुम्बासीलाई चाहिँ 1 वर्षभित्रमा तपाईँको निकास दिने गरी निर्णय गरिएर तपाईँको अस्थायी लाइन जडान भयो हजुर हजुर त्यो सबै चाहिँ यहाँ मैले त्यो भनिरहनु पर्दैन हाम्रो चाहिँ म सरसरी तपाईँलाई पढेर सुनाएँ मैले हजुर यहाँ त्यो कार्यदलका सदस्यहरू हुनुहुन्छ हजुरको हाम्रो त्यतिखेरको चाहिँ अब स्थानीय सरकारको हाम्रो अभिभावक हजुर है संयोजक श्री गङ्गाराम आचार्य वडाध्यक्ष वार्ड नम्बर 1 हुनुहुन्छ उहाँ संयोजक हुनुहुन्छ त्यसपछि सदस्य श्री डम्बर बहादुर खड्का इलाका प्रशासन कार्यालय टिकापुरको हुनुहुन्छ त्यसपछि सदस्य श्री तारा प्रसाद अधिकारी तपाईँको इलाका प्रहरी कार्यालयबाट हजुर सदस्य हुनुहुन्छ त्यसपछि तपाईँको सदस्य श्री नरेश चौधरी छोडेलाल यादव नेपाल विद्युत प्राधिकरण टिकापुरबाट हजुर सदस्य हुनुहुन्छ हजुर त्यसपछि सदस्य श्री अब यो टिकापुर बहुमुखी क्याम्पसको चाहिँ उपस्थिति छैन यहाँ हजुर सत्य बोलिदिनुपर्छ हजुर भोलि चाहिँ चेक जाँच पनि हजुर सक्छ हजुर त्यसो भएको कारणले हजुरको सदस्य श्री खड्ग बहादुर शाह नेकपा माओवादी नेकपा का प्रतिनिधि टिकापुरका हुनुहुन्छ हजुर खड्ग बहादुर शाह अहिलेका उपमेयर हुनुहुन्छ हजुर हजुर त्यसपछि धनराज उपाध्याय नगर सभापति नेपाली कङ्ग्रेसका
टिकापुरका हुनुहुन्छ, सदस्य हुनुहुन्छ, ठिक छ। त्यसैले मैले यसरी गरेँ, हरि तिमी सेना नयाँ शक्ति पार्टी प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी लोकबहादुर गुरा छेत्री विवेकशील साझा पार्टी प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी लक्ष्मण किशोर चौधरी राष्ट्रिय जनता पार्टी प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी सुरेश शर्मा टिकापुर बहुमुखी क्याम्पस सोभियो सभापति टिकापुरको हुनुहुन्छ, त्यसपछि रामपाल थारू मुक्त कमैया प्रतिनिधि टिकापुरको हुनुहुन्छ शिवनगर, त्यसपछि रणबहादुर विक सुकुमासी प्रतिनिधि टिकापुरकै हुनुहुन्छ, म आफै सदस्य सचिव श्री गम्भीर सिंह सावन टिनपा नगर कार्यपालिका कार्यालय टिकापुरको हुनुहुन्छ। यतिको चाहिँ समय अवलोकन गरेर तपाईँको चाहिँ क्याम्पसको जग्गा यकिन गर्दा यति यकिन नभएको भन्ने भएको चाहिँ यहाँ खुला छ, क्याम्पसको जग्गा अवलोकन गर्दा यकिन नभएको हुँदा अस्थायी लाइन जडान गर्न सकिने भन्ने निर्णय भइसकेपछि भनेपछि सर्वदलीय सर्वपक्षीय हिसाबले चाहिँ तपाईँको अनि सबैको सहमत अनुसारले निर्णय अनुसारले चाहिँ अनि अस्थायी लाइन जडान गरियो भनेपछि अब पछिल्लो समयमा अहिले टिकापुर नगरपालिकामा जनताहरूको दबावको कारणले गर्दा आवाजको कारणले गर्दाखेरि अनि तपाईँको पछिल्लो समयमा अनि एउटा फारम भर्ने गरियो, फारम गरेर फारम भरिसकेपछि धेरै लामो समयसम्म त्यो चाहिँ अस्त व्यस्त भयो, जनताहरूलाई चाहिँ एउटा अनि अन्यलको विषय बन्यो र सुकुमवासी बस्तीलाई चाहिँ के गर्छ अब हामीलाई के गर्छ भन्ने विषयमा चाहिँ उनीहरू चाहिँ आम रूपमा चाहिँ उनीहरू मनमा एक प्रकारको चाहिँ उनीहरूले चाहिँ प्रश्न खेलाइराख्नुपर्ने अवस्था थियो र त्यसको बावजुद पनि अनि जनताहरूको निकै दबावको कारणले गर्दाखेरि अस्ति भर्खरै तपाईँको एउटा नाम लिस्ट अनि टिकापुर नगरपालिकाले गर्यो, यहाँको सुकुमवासी बस्तीको नाम लिस्ट जस्तै सुकुमवासी बस्तीमा जति पनि फारम भरेका छन् प्रकाशित गर्यो र अब निस्सा वितरण गर्ने प्रक्रिया पनि हामी गर्दैछौँ भन्ने कुरा पनि हाम्रो रूपमा उहाँहरूले चाहिँ जनताहरूले आश्वासन दिइराख्नु भएको छ। हिजो भर्खरै तपाईँको टिकापुर नगरपालिका वडा नम्बर 2 निस्सा वितरण गर्ने भनेर चाहिँ एउटा अनि सूचना निकालेको थियो र टिकापुर नगरपालिका वडा नम्बर 1 चाहिँ यस विषयलाई चाहिँ कसरी हेरेको छ अथवा कसरी अनि गरिरहेको छ कि जानकारी तपाईँले पाउनुभएको छ, तपाईँ एउटा सभासदी भएको कारणले गर्दा हजुरको अब हाम्रो सहजीकरणमा पनि हुनुहुन्छ सुकुम्बासी तर्फबाट पनि हजुर 5-6 हुनुहुन्छ हजुर हजुरको कृष्ण परिवार हजुर जयशिव सार्की हजुर प्रकाश सिंह टमट्टा हजुर लगायत हाम्रो 5-6 सुकुम्बासीको तर्फबाट पनि सहजीकरणमा चाहिँ हुनुहुन्छ हजुर अब यो हामीले आन्दोलन गर्न स्वाभाविक नै हो किनभने हामीलाई चाहिँ धेरै चाहिँ कौतुकता पनि छ हजुर यो सरकारले वेतन गर्छ कि गर्दैन भन्ने कतिपयलाई कौतुकता होला हजुर तर सरकारले निर्धारित रूपमा तपाईँको वडाबाट पनि काम भइरहेछ हजुर अनि नगरपालिकाबाट पनि काम भइरहेछ हजुर यो कतिवटा भन्नुहुन्छ भने हामीले निस्सा नबिग्रेको भइदिया भयो यो 29 तपाईँको निस्सा वितरण गर्ने भन्ने नगर प्रमुखले भनिसक्नु भएको थियो हजुर है यो निस्सा तपाईँको कति भयो कस्तो भइदियो भन्नुहुन्छ कतिपयका नागरिकता नम्बर नमिलेको त्यो प्राविधिक कुरा आउँछ गडबडीले गर्दा प्राविधिक कुराहरूमा कतिपयका नागरिकता नम्बर नमिलेका कतिपयका तपाईँको हिरालाल लेख्ने ठाउँमा तपाईँको सिरालाल लेखिएको छ कतिपयमा के हो त भने थरको चाहिँ त्यो एक्सचेन्ज अलग अलग भएको छ हजुर त्यो कारणले भएकोले पनि अब तपाईँको पाण्डे भन्नाले हामीलाई त जनतालाई के छ भने त्यो कारणले ढिला भयो भन्न जनतालाई आवश्यकता के हो भने तुरन्त बाँडिदिया भए कतिपय भारतबाट आइरहेछन् बालबच्चा इन्डियामा छोडेका छन् हजुर होइन कतिपय पाहाडमा चाहिँ बुढा बाबामा मर्न लागेका बाबामालाई पनि छोडेर चाहिँ तपाईँको अब यहाँ पनि छन् उहाँ पनि बिमारीहरू छन् छोडेर आउनु भएको छ हजुर उहाँहरू स्वाभाविक हो उहाँले चाहिँ कहिले हो मिल्ने कसरी हो मिल्ने भन्नु स्वाभाविक हो तर वास्तविक कुरा प्राविधिकरण कि यो प्राविधिकको काम हो हजुर होइन त्यो भएको कारणले कतिपयका नागरिकता नम्बर बिग्रेका छन् कतिपयका नाम बिग्रेका छन् कतिपयका चाहिँ तपाईँको थरहरू बिग्रेका छन् त्यो भएको कारणले वडाले पनि काम गरेकै हो राम्रोसित गरेका छ वडाले पनि हजुर नगरपालिकाले पनि राम्रोसित गरेका छ काम तर पनि त्यति गर्दै पनि तर हाम्रो जनताको माग के हो भन्नुहुन्छ भने यो विगतको सरकारले जुन झुक्क्याएको छ यो अहिलेको सरकारले नझुक्क्याओस् भन्नुको निमित्त झकझुक्याउन हाम्रो चाहिँ अब 8 बस्तीमा हामीले चाहिँ जुझारु किसिमको हामीले चाहिँ आन्दोलन तपाईँहरूले अध्यक्ष चुनेका छौँ हजुर एकदमै विज्ञ हुनुहुन्छ हजुर अब भाइ पूर्णबहादुर खड्का हुनुहुन्छ हजुर हजुर त्यही भएर भन्दा पनि अब अहिले कि त यो पहिला अध्यक्ष भएको थियो यस्तो कि अहिले एन्डमा भएको छ भन्छ स्वाभाविक नै हो हजुर पूर्णबहादुर खड्का भाइ हुनुहुन्छ
उहाँको पनि नेतृत्व जोरदार निस्वार्थमा चाहिँ तपाईँको जनकारी जनताको हितमा चाहिँ काम गर्नुहुन्छ उहाँले पनि हजुर। त्यसो भएको कारणले अब हाम्रो पनि पाँच छवटा चाहिँ सुकुम्बासीको तर्फबाट सहजीकरणमा छन्। मैले अघि भने कृष्ण परिवार, जयसु सार्की, प्रकाश टमट्टा लगायत अन्य साथीहरू 500 हाम्रो सुकुम्बासीबाट पनि सहजीकरणमा छन्। हजुर, त्यो भएको कारणले जहाँसम्म हुन्छ छिटै चाहिँ यो सरकारले र यो नगरपालिकाले र वडा कार्यालयले यो एक हप्ताभित्रमा चाहिँ निस्सा वितरण गर्छ, होइन प्रतिबद्धता भनिसकेपछि एक हप्ताभित्र निस्सा वितरण गर्छौँ। यदि गरेन भने, यदि आनाकानी गर्यो भने स्वयं चाहिँ जनतालाई हामीले छस्क मात्र दिनुपर्छ। हजुर हजुर, जनताले कहाँ कहाँ घेरबार गर्छ, जनताले चाहिँ कहाँ कहाँ अधिकार आफ्नो छिन्नुपर्छ, होइन जनताले कहाँ कहाँ चाहिँ तपाईँको आन्दोलन गर्नुपर्छ, त्यसको सम्पूर्ण शेर चाहिँ वडा लिएर भनिन्छ। यो निस्सा भनेको त एउटा आधिकारिक पनि होइन, यो कता कता चाहिँ आम रूपमा चाहिँ प्रश्न अथवा यस विषय चाहिँ लिएको छ कि निस्सा भनेको त एउटा जनतालाई आँखामा छारो हाल्ने कुरा मात्रै हो कि जनताको दबावको कारणले गर्दा निस्सा दिन्छौँ भनेर चाहिँ उनले आश्वासन दिएको हो। जबसम्म जनताले चाहिँ आफ्नो नाममा लालपुर्जा पाउँदैन, यो निस्सा दिएर त केही पनि हुँदैन नि त। कतिपय आम रूपमा चाहिँ यो भन्ने गर्छन् कि अब निस्सा त एउटा जनतालाई आँखामा, जनताको आँखामा छारो हाल्ने कुरा मात्रै हो, राजनीतिक दलको यो भोट माग्नको लागि भन्ने भनाइ छ, यसलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ? एकदम पेचिलो चाहिँ प्रश्न सोध्नुभयो हजुरले। हजुर हुनु पनि सक्छ, हजुर विगतमा विगतमा पनि भयो विगतका कुराहरूले गर्दा, जस्तै यो प्रतिबद्धता छ नि त, हजुर हजुर, यो प्रतिबद्धता तपाईँको डक्टरदेखि लिएर तपाईँको पिएचडीसम्म पढेका मान्छेले हस्ताक्षर गरेका छन्। हजुर हजुर, त्यो हजुरले नै देखाउँदै हुनुहुन्छ, देखाउँदैछु म। त्यो भएको कारणले अहिलेको सरकारले यदि त्यस्तो चलखेल गर्यो भने, यदि जनतालाई झुक्क्यायो भने, मैले अघि पनि भने निस्सा पहिलो नम्बरमा, एक नम्बरमा निस्सा वितरण गर्नुपर्छ, दोस्रो नम्बरमा तात्कालिक जग्गा वर्गीकरण गर्नुपर्छ, तिस्रो नम्बरमा तपाईँको तात्कालिक चाहिँ लालपुर्जा वितरण गरेर सुकुम्बासीले चाहिँ व्यवस्थापन गरेन भने तपाईँको यहाँ कसैले मिसिन 84 भन्छन्, तपाईँको कसैले चाहिँ के भन्छन्, तर यिनका मिसिन 84 होइन, मिसिन 83 यिनलाई टुङ्ग्याएको छ। अहिलेको सरकारले के विशेष गरी टिकाप नगरपालिकाका जति पनि सुकुम्बासी बस्तीलाई चाहिँ लालपुर्जा धेरै छाड्छ त अहिलेको सरकारले दिनुपर्छ, किनभने तपाईँको स्थानीय सरकार पनि एउटै भएको, हजुर हजुर, प्रदेश के अरे प्रदेशको सरकार पनि एउटै भएको र केन्द्रमा पनि तपाईँको अब स्थानीय सरकार पनि एउटै पार्टीको छ, हजुर हजुर, प्रदेश सरकार पनि एउटै पार्टीको छ, केन्द्र सरकार पनि छ, गठबन्धन छ नि त, हजुर हजुर। अब यो गठबन्धन सरकारमा चाहिँ पावर पुगेन, सुकुम्बासीलाई चाहिँ जग्गा दिन सकेन भने यहाँ कहिल्यै पनि दिन सक्दैन। त्यसो भएको कारणले हाम्रो नागरिक उन्मुक्त पार्टीको अभिभावक हुनुहुन्छ रञ्जिता श्रेष्ठजी हुनुहुन्छ, हजुर हजुर, होइन उहाँ त एकदमै मरिमेटी लाग्नु भएको छ, उहाँ र उहाँको दुःख पीडा हेर्ने हो भने, हजुर हजुर, ग्यास्ट्रिक हुँदा हुँदै पनि हजुरको गोली खाएर पनि जनता सामु चाहिँ काम गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ, हजुर, र नागरिक उन्मुख पार्टीका संरक्षण हाम्रो रेशम, हजुर, रेशमलाल चौधरी, रेशमलाल हुनुहुन्छ, हजुर, उहाँको प्रतिबद्धता भने एउटै के छ भन्नुहुन्छ भने जति जे गरे पनि पहिला सुकुम्बासी र मुक्तको मै अव्यवस्थितको व्यवस्था गरेर मात्र तपाईँको चाहिँ छोड्ने भन्ने उहाँको पनि छ, हजुर हजुर, माथि पनि लागि पर्नु भएको छ र तपाईँको यो प्रदेशमा पनि तपाईँको के हो भने हाम्रो रामेश्वर चौधरी हुनुहुन्छ, हजुर हजुर, उहाँले पनि तपाईँको यो व्यवस्था तुरुन्तै गर्ने भनेर उहाँको पनि प्रतिबद्धता एकदम सकारात्मक छ। त्यसो भएको कारणले अब यहाँको स्थानीय सरकार नगर प्रमुख हाम्रो अभिभावक हजुर रामलाल डङ्गोरा हुनुहुन्छ, हजुर, उहाँले पनि अहिलेसम्म सुकुम्बासी मुक्त कमाएको विरुद्धमा कुनै चाहिँ त्यस्तो शब्द निकाल्नु भएको छैन, हजुर, गर्छौँ भन्नु भएको छ, हजुर, तर काम गर्ने क्रममा त तपाईँको जस्तै अहिले तपाईँको 240 राजाले राज गरेर 15 गणतन्त्रमा आउँदा त राजावादीहरू तपाईँको पछाडि बढिया छन् भने जागिरहेका छन् भने यो त भर्खरै अहिले कति भन्दा तपाईँको 18 पनि पुगेको छैन, होइन, 18 लगभग 2 पुग्न आयो, हजुर, स्थानीय सरकार 2 तपाईँको प्रत्येक सुकुम्बासीमा, प्रत्येक मुक्त कमाईमा, मैले भने मैले विगतको कुरा आउँछ, सुकुम्बासी बस्ने बेलामा 2063 एउटा नल्कामा तपाईँको 4500 जनता पानी पिउँथ्यो, है, एउटा नल्का, एउटा नल्कामा 4500 जनता पानी पिन्थ्यो, बालुमा आउँथ्यो, छानेर खान्थे, हो, त्यतिखेर तपाईँको नगरपालिकाबाट 2 नल्का दियो, हजुर, मात्र 2, त्यो पनि आन्दोलन गरेर, त्यतिखेर त नगरपालिकाले बसाइसराई पनि लिइरहेको थिएन, है, त्यो त जनताकै जनदबाबबाट र तपाईँको विभिन्न चाहिँ जनताको चाहिँ हेतुमा लड्ने मानव अधिकार नागरिक समाजले गर्दा चाहिँ तपाईँको टिकापुरले बसाइसराई लिएको, त्यो अवस्थामा
त्यो अवस्थामा अहिलेको नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरीले त्यहाँ अवलोकन गर्न जाँदा, सुकुम्बासीमा अवलोकन, मुक्त कमायामा अवलोकन गर्न जाँदा, तपाईँको कुनै बस्तीलाई तपाईँको आवश्यकता हुन्छ, कुनै बस्तीमा 14 नलका, कुनै बस्तीमा तपाईँको 16 नलका, कुनै बस्तीमा 8 नलका, कुनै न कुनै बस्तीमा के अरे 5 नलका, त्यो अवस्थाले चाहिँ पानी पिलायो, होइन पानी पिलायो भनेपछि एउटा एउटा धार्मिक काम चाहिँ उहाँले गर्नुभयो, जनतालाई चाहिँ पानी खुवाउनु पर्छ त पानी दिनुपर्छ भन्ने कुरा, मलाई भोट हाल्नुहोस् हजुर, मलाई जिताउनुहोस् भनेर दिएको होइन, हजुर हजुर, त्यहाँका जनता र मुक्त कमाएको दुःख पीडा बुझेर हजुर रेशम चौधरीले चाहिँ आफ्नो चाहिँ खल्टीबाट हो अथवा कहीँबाट हो र जनतालाई पानी पिलाउने धर्म चाहिँ गरियो हजुर। त्यो भएको कारणले अहिलेको पनि के छ भन्नुहुन्छ भने स्थानीय सरकार पनि अहिले नागरिक उन्मुक्ति पार्टीको छ हजुर हजुर, तपाईँको प्रदेशमा पनि नागरिक उन्मुक्ति पार्टीकै चाहिँ तपाईँको भूमि व्यवस्था कृषि मन्त्री तपाईँ हुनुहुन्छ हजुर, सकारात्मक लिनुभएको छ र भनेपछि हजुर विषयमा एउटा प्रश्न मैले जोडिहालेँ, अहिले चाहिँ विशेष गरिकन यो जुन टिकापुरमा बस जति पनि बस्ती बसेको छ 17-18 वर्षदेखि बस्दै आएको छ, आम रूपमा चाहिँ जनताहरूमा चाहिँ भ्रम यो छ कि अब सरकारले हामीलाई यही जग्गा जो बस्दै आएको छ यसैमा दिन्छ कि अथवा हामीलाई अर्को ठाउँमा लगेर राख्छ, कसरी व्यवस्थापन गर्छ, कस्तो योजना छ, रणनीति बनाएर कसरी बनाएको छ? सान्दर्भिक शब्द भयो त्यो हजुर हजुर, जनताले जुन ठाउँमा बसेका छौँ हामीलाई त्यही ठाउँमा चाहिन्छ भन्नुको अडान गर्नुको कारण के हो भने म प्रस्तुति बेरेमा सरस्वती पढेँ मैले समय लिएँ हजुरसित हजुर हजुर है हजुर, तपाईँको विगत लामो 74 चुनावमा 2074 8-3 गते हजुर सातवटै बस्तीको तथा सुकुम्बासी समन्वय समितिबाट आएको ज्ञापन पत्र अनुसार सो ज्ञापन पत्र अध्ययन गरी हजुरहरूको समस्याको मागहरूलाई हामीले जुनसुकै समयमा पनि व्यवस्थापन गर्नका लागि पछि पर्ने छैनौँ, भुल्ने छैनौँ र सो माग बुँदालाई हाम्रो पार्टीको तर्फबाट र प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको तर्फबाट हामीले तपसिलका बुँदाहरूको मागको व्यवस्था पुरा गर्न प्रतिबद्धता जाहेर गर्दै बाचासहित हस्ताक्षर गरेका गरिदियौँ भनेर भनेको छ हजुर, यो प्रश्न चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हजुर हजुर हजुर, र यसमा के छ भन्नुहुन्छ भने हामीले माग गरेका थियौँ जस्तै सुकुम्बासी र भूमिहीन जनताका छोराछोरीलाई निशुल्क उच्च शिक्षा हासिल गर्नको साथै स्थानीयमै आरक्षण कोटा छुट्टै रोजगारको व्यवस्था ग्यारेन्टी गर्नेछौँ भनेर भन्नुभएको छ, उहाँले गर्नुभएको छ हजुर, कतिवटा मुद्दा छन् त्यसमा एक मैले पढ्दै जान्छु, अनि त्यसपछि सुकुम्बासी बाढी पीडित भूमिहीन भूभू कर्मचारी कमैया समाज जनबस्तीमा बसिरहेका जुन बस्तीमा बसिरहेका छन् सोही स्थानमा जग्गा उपलब्ध गराउनेछौँ भन्नुभएको छ हजुर हजुर, त्यसपछि गएर प्रत्येक घरधुरी सातवटै शिविर सुकुम्बासी बस्तीमा शिविर बस्तीमा बस्तीका बसेका स्थानमा भूमिहीन र सुकुम्बासी जनतालाई कम्तीमा पनि 5 कट्ठा जग्गा निशुल्क उपलब्ध गराउनेछौँ, अनि त्यसपछि गएर तत्कालीन टिकापुर विकास समितिबाट अन्यायमा पारिएका भूपू कर्मचारी कमैया समाजका जनतालाई अन्य कर्मचारी कमैयाले दिएस र सेवा सुविधा र जग्गाको व्यवस्था गर्नेछौँ भन्नुभएको छ, त्यसै गरी सुकुम्बासी भूमिहीन बाढी पीडित जनतालाई घर बनाउन निशुल्क 75 किफिट कार्ड र 3 लाख अनुदान राहत बजेटको व्यवस्था गर्नेछौँ भन्नुभएको छ, 2074 सालको बाढी डुबानको कारणले पूर्व क्षति अर्ध क्षति पूर्ण क्षति अर्ध क्षति र जोखिम डुबान भएका व्यक्तिलाई तत्काल राहतको व्यवस्था गर्नेछौँ, र विशालनगर एकता नगर सुकुम्बासी एकता समाजमा बिजुली बत्ती विद्यालयको व्यवस्था गर्नेछौँ, यो भनेको यो प्रतिबद्धता गरेका कारणले यो चाहिँ उहाँले बोल्नु भएको हजुर, त्यसपछि यहाँ सिग्नेचर छ तपाईँको नयाँ शक्ति पार्टीको मैले अघि भनिसकेँ सर्वदलीय पार्टीहरूको छ सर्वदलीय पार्टीको छ हजुर, यो अनुसारले जनताले अडान लिन एकदमै जायज कुरा छ, किनभने जनता भनेको लाट हजुर, जनताले जनता नै जनदान हो, जनता जनता भनेको जनादन जनार्दन, नीति तपाईँको नेता प्रधान होइन नीति प्रधान हुनुपर्छ भन्ने जनताको चाहना हजुर हजुर, भनेपछि त्यहाँ नीतिमा बोल्नुभयो हजुर, त्यसलाई नै कार्यान्वयन हुनुपर्छ भन्ने जनताको स्वाभाविक माग हो हजुर हजुर,
उहाँहरूले बस्दै आएको जो बस्ती छ त्यसैमा उहाँले जग्गा पाउनुपर्छ भन्ने जनताहरूको चाहिँ के अब राज्यले चाहिँ दिन्छ त त्यो त्यो कुराहरू गर्न सक्छ त जो जुन कुराहरू विवादित छ टिकापुर नगरपालिका सरी टिकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र अनि बहुमुखी क्याम्पस एउटा स्कुल छ स्कुलको जग्गाभित्र पर्ने जो त्यो अतिक्रमण गरेर बसेको बस्ती हो भनेर चाहिँ उनीहरूले दावी गरिरहेका छन् के यो कुरालाई चाहिँ सरकारले अनि छिट्टै नै निकास ल्याउन सक्छ त यसलाई थोरै हामी पत्रकारिमा पनि छौँ हामी पनि छौँ अतिक्रमण नभएर कब्जा हजुर हजुर यो पॉइंट लिउँ हजुर अतिक्रमण त तपाईँको कुनै भुटानी शरणार्थी यो चाहिँ जनताले अरे ऊ क्याम्पसले भनेको कुरालाई चाहिँ म भन्दैछु उसले त भन्ने भाषा भइहाल्यो त्यो क्याम्पसको भाषा होइन क्याम्पसलाई भनाउने भाषा यहाँका तत्त्वहरू हुन् छन् नि क्याम्पसलाई चुस्ने क्याम्पसलाई चाहिँ अराजकता हिसाबमा लैजाने होइन क्याम्पसलाई कमाइखाने भाँडो बनाउने त्यस्ताले बोलेको भाषा हो त्यो अतिक्रमण भनेको यो चाहिँ मैले भनेको होइन ती हो व्यक्तिहरूले भनेको कुरालाई त्यसो भएको कारणले त्यो स्वाभाविक हो जस्तै मान्छेलाई साइन्स सुन्नुभयो होला मान्छेलाई बेचेर भुटानी शरणार्थी बनाउने हजुर ती नेपालका गृहमन्त्री हुने ती प्रधानमन्त्री हुने ती यहाँका ठुला बडा हुने हामीले त नेपाल सरकारको आफ्नो अधिकार नेपालभित्रको जमिन भनेको आफ्नो हो त्यहाँ कुनै नेताको पनि होइन कुनै सरकार भनेको नि हामी हो सरकारको जग्गामा बसेको नेपाल सरकारको जग्गामा बसेको हजुर जनता नेपाल सरकारको जग्गामा छ अहिले पनि कसैले क्याम्पसको जग्गा भनेर नभए क्याम्पस क्याम्पस तपाईँको जनतै छैन भने क्याम्पस कहाँबाट आज पनि हेर्नु न क्याम्पसको हालत के छ हजुर हजुर हामीले अध्ययन गर्छौँ क्याम्पसमा त्यहाँ कुनै डिग्री पढाउने मान्छे नभएर त्यहाँ यो के अरे एकचोटि मैले अन्तर्वार्तामा हेरेको थिएँ हजुर यहाँ टिचर नहुँदा तपाईँको महानगर पढ्न गएको छ यहाँ टिचर नहुँदा नहुँदा टिकापुर बहुमुखी क्याम्पसमा टिचर नहुँदा हजुर र प्लस जुन टिकापुरमा योभन्दा सात आठ के अरे दस बाह्र साल अगाडिको जुन विद्यार्थी थियो अहिले तपाईँको भर्ती गर्नको लागि छैन चित्रोमा 4,000-5,000 विद्यार्थी हुने ठाउँमा हजुर हजुर 7,000-8,000 हुने विद्यार्थी हुने ठाउँमा आज बल्ल तल्ल तपाईँ 400-500 विद्यार्थी पनि पाउनु भनेपछि जनता नै भएन भने विद्यालयले के गर्छ क्याम्पसले के गर्छ त्यसो भएको कारणले हजुर जनता चाहिँ जनार्दन हो मैले अघि पनि भने हजुर नेता प्रधान होइन नीति प्रधान हुनुपर्छ यहाँको मैले भने नि जनताले जुन ठाउँमा बसेको छु स्वाभाविक त्यही ठाउँमा चाहियो भन्नुको कारण यो प्रतिबद्धताको कारण हजुर हजुर यो चाहिँ सर्वदलीय सर्वदलीय सिग्नेचर छ टिकापुरलाई सिटिजन बनाउने क्षमता भएको नेताहरूले सिग्नेचर गरे हो यो हजुर हजुर यो मैले गरे होइन भनेपछि जनताले यही सिग्नेचरलाई लिएर हामीले अहिलेसम्म बस्दै आएको ठाउँमा हामीलाई यसै ठाउँको लाल पूर्जा हामीलाई दिनुपर्छ भन्ने उनीहरूको माग छ भने तपाईँको जनता अहिले तपाईँको हामीले विगत लामो समय देखेका छौँ तपाईँको भारतमा पनि तपाईँको 11 महिना भाडामा बसिसकेपछि 12 महिनाको भाडा दिने बेलामा त्यहाँको सरकारले पनि तपाईँको नेपालीलाई हटाउन सक्दैन भने यहाँ त 20 वर्ष तपाईँको छोरा भएर पनि त्यही नातिनो दिन भइसक्यो बिहा गरेर पनि यतिको सालसम्म क्याम्पसले के हेऱ्यो यहाँका राजनीतिक दलहरूले के हेऱ्यो क्याम्पसलाई र सुकुमासलाई बजाउने भनेको यहाँको राजनीतिक दल हो यहाँको राजनीतिक दलले जसरी पनि यो अहिलेको सरकारलाई साथ सपोर्ट दिनुपर्छ यो स्थानीय सरकारलाई जसरी पनि निशा वितरण गरेर भन्नुपर्छ यो वडालाई जसरी पनि तोकेमा मैले भने नि एक हप्ताभित्र यदि निशा वितरण गरिएन भने हाम्रो हामीले अब यहाँ मैले टेलिभिजनबाट भन्न अलिक सुहाउँदैन यो आन्दोलनले स्वरूप लिने कुराहरू हो हजुर त्यसो भएको कारणले एक हप्ताभित्र जुन सुकै हालतले पनि हजुर सायद त तपाईँको भोलि कार्यपालिकाको बैठक बस्दैछ भन्ने मैले सुनेको छु हजुर त्यो कार्यपालिकाको बैठकबाट हजुर तुरुन्तै पारित गरेर तपाईँको पर्सिबाट चाहिँ निशा वितरण गर्न सुरु भएन भने हजुर निपर्सिबाट चाहिँ हामी चाहिँ आन्दोलनमा जानु कहाँ कहाँ गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ भनेपछि तपाईँको तपाईँकै पार्टी सरकारमा छ तपाईँको पार्टीले चाहिँ नेतृत्व गरिरहेको छ तपाईँ एउटा आन्दोलनमा तयारी गर्दै हुनुहुन्छ त्यो स्वाभाविक भन्नुभयो हजुरले हजुर यदि यो स्थानीय मैले भने नि हजुर मेयरलाई नगर्न दिने तत्त्वहरू छन् हजुर हजुर वडा अध्यक्षलाई नगर्न दिने तत्त्वहरू छन् हजुर त्यस्ता तत्त्वको लागि आन्दोलन हामी कसले गर्न दिएन त नाम टिपोट हुनु पर्यो पार्टीको नाम दिनु पर्यो हामी त्यसको घर जान्छौँ कि हामी त्यसको पार्टी गरेर लैजान्छौँ हामी त्यहाँ गएर पनि के को लागि हो त हामी भुटान शरणार्थी हो यदि काम गर्न दिँदैनन् भने जो काम गर्न दिँदैन त्यसले चाहिँ सम्पूर्ण सुकुमवासी र तपाईँको सम्पूर्ण मुक्त कमैया सम्पूर्ण भूपू कर्मचारी भूपू कमैया सम्पूर्ण पाणीपुरीलाई चाहिँ तपाईँको राहदानी दियोस् नागरिकता फिर्ता गरोस् हामी नागरिकता जम्मा लियोस् हामीलाई तिमीले पारी लगाइदियोस् न यो नेपालको जनता होइन भनेर भनि होइन भन्न सक्नु पर्यो होइन भने तपाईँको पटक पटकको चुनावमा आश्वासन मात्र दिने तपाईँको 64 को संविधान सभाको चुनावदेखि लिएर अहिले 79 सालको चाहिँ स्थानीय जनप्रतिनिधिको चुनावमा आइपुग्दा तपाईँलाई जनतालाई झुक्क्याउने हो भने त हामी त
भलै मेरो पार्टी चाहिँ आफ्नो ठाउँमा छ हजुर हजुर हो हजुर जनताको विपरीत काम गर्छ भनेको म मेरो पार्टी भन्दैन नि जनताको काम गरिदिनु पर्यो त मात्र मेरो पार्टी हो यदि मेरो पार्टीलाई काम गर्न दिने कुनै तत्व लागेछ भने त्यो जनताले चाहिँ तपाईँको त्रास्त पार्छ हजुर भनेपछि अब निशा भनेपछि अब निशा एक हप्ता भित्रमा चाहिँ चाहियो चाहियो दिन्छ सरकारले दिन्छ हजुर नाकको चालले पनि दिनु पर्यो हजुर हजुर हामी कुनै भारतबाट आएर बसेका होइन कुनै भुटान शरणार्थी होइन तिन पुस्ते चेक गरोस् तिन पुस्ते तिन पुस्ती चेक गर्नमा पनि यस्तो छ नि हजुर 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 मैले हजुर तिन पुस्ती चेक गर्नमा पनि यस्तो छ नि मुसाको पनि तपाईँको जमिनमा धुलो हुन्छ आकाशमा उड्ने चराको पनि तपाईँको रुखमा घर हुन्छ हजुर हजुर यहाँ तिन पुस्ते भनेर गरिब जनतालाई र निमुखा जनतालाई भरममा पालेका छन् तपाईँको जुन माडीहरू छन् तिनीहरूले चाहिँ फर्म गरेका छन् हजुर हजुर नामै नाम नतोकम वक्त पढ्यो भने तोकमला निगाउन दुई दुई तीन तीन तला मालेका भनेपछि त्यस्ता व्यक्तिहरू पनि छन् सरकारी सरकारी तपाईँको जागिरी धारण गरेका सरकारी माना खाएका व्यक्तिहरू त्यहाँ छन् त्यस्ता व्यक्तिहरूले नै फारम भरेका छन् भरेका छन् त्यो छानबिन गर्ने कि नगर्ने अहिलेसम्म छानबिन कहिले हुन्छ त अब निशा अब भित्र भइसक्यो अब गर्छ अब कहिले हुन्छ छानबिन त्यो एक हप्तामा तपाईँको निमुखा गरिब जनतालाई चाहिँ निशा वितरण गरेन तपाईँको एक हप्तामा एक हप्ताभित्र निशा वितरण गर्नुपर्छ तपाईँको यो माघ महिना लाग्दा साथ जग्गाको वर्गीकरण सुरुवात गर्नुपर्छ फागुनसम्म चाहिँ तपाईँको सम्पूर्ण चाहिँ भूमिहीन सुकुम्बासी र मुक्त कमैया र भूपू कर्मचारी भूपू कमाएर बाँडी पीडितलाई चाहिँ लाल पूजा फागुनभित्रमा चाहिँ असी सालभित्रमा लाल पूजा चाहिँ वितरण गरेन भने त्यसपछि हामी चाहिँ निरन्तर तपाईँको नगरपालिकामै तपाईँको खाना बनाएर खाने वडाइमै खाना बनाएर खाने जनतालाई चाहिँ त्यहीँबाट रासन गरिदिनु सिद्धि भनेपछि त्यो तयारी हुनुहुन्छ यदि निश्चय दिएन भनेपछि त्यो तयारीमा छ हजुर अब हामी कार्यक्रमको अन्तिम चल्दै नदिनेमा हजुर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ विशेष गरिकन टिकापुर नगरपालिका अन्तर्गत भएका जति पनि बस्ती छन् बस्तीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँ विशेष हाम्रो कार्यक्रममा आइदिनु भयो विशेष अन्तमा चाहिँ तपाईँ नगरपालिकालाई तपाईँ के भन्नुहुन्छ अथवा जनताको एउटा प्रतिनिधि भइसकेपछि तपाईँ एउटा अर्थात् एउटा बस्तीबाट तपाईँ एउटा समाजसेवामा लाग्नुभएको छ अनि समाजसेवामा लागिसकेपछि एउटा सुकुमासी बस्तीको तर्फबाट पालिकालाई सरकारलाई तपाईँ के भन्नुहुन्छ मैले अहिलेसम्म मैले अघि पनि भने हजुर यो जुन सरकारले छ हजुर काम गर्ने जमर्को छ सरकारको आँट हजुर हजुर छ हजुर सरकारको इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि स्थानीय सरकारको इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि कहीँ कतैबाट तपाईँको म तपाईँलाई प्रश्न भन्नुपर्दा यहाँ तपाईँको गरिबले चाहिँ तपाईँको अध्यक्ष नहुनुपर्ने होइन हजुर कुनै जनजाति आदिवासीले चाहिँ तपाईँको नगर प्रमुखै नहुनुपर्ने तपाईँको कुनै दलितको छोराले वडा अध्यक्ष नहुनुपर्ने कुनै चाहिँ तपाईँको यहाँको चाहिँ अल्पसङ्ख्यले चाहिँ यहाँको नेतृत्वै लिन नहुने जुन भ्याम बोकेका छन् नि हजुर हजुर टिकाहरूभित्रकाले हजुर हजुर यो भ्याम चिर्नुपर्छ भन्ने काम गर्न दिनु पर्यो भोलि त्यसको जग्गामा भोलि अहिले रामलालको जग्गामा चाहिँ अर्को श्यामलाल पनि आउला कि हामीले तपेन्द्र रावलको पालामा चाहिँ साथ सपोर्ट गऱ्यौँ गऱ्यौँ हाम्रो लागि त जो पनि आउँछ हाम्रो लागि सम्पूर्ण चाहिँ राजनीति दलबाट आओस् हाम्रो लागि साझा होइन सर त्यो भएको कारणले विगतमा पनि हामीले तपेन्द्र सरलाई पनि स्वागत गरेकै हो उहाँले पनि एउटा काम महत्त्वपूर्ण हामीलाई चाहिँ अँध्यारोबाट उज्यालोमा ल्याउनु भयो हामी उहाँ अहिले कहाँ हुनुहुन्छ अब उहाँलाई चाहिँ त्यसको लागि पनि हामीले धन्यवाद दिन र त्यसपछि गएर अहिलेको स्थानीय सरकारलाई काम गर्न दियो भने थोरै निस्सा र तपाईँको जग्गा वर्गीकरण गरेर तपाईँको किता कार्ड गरेर तपाईँको लाल पूजा समय लाग्ला तर किता काट गरेर कति हो त ल माफ गर्न गरौँ न त्यहाँ हुकुमवासी छ भने छानबिन गर्नुहोस् स्वतः गर्नुहोस् भने नि तपाईँले तपाईँको त्यहाँभित्र कुनै हुकुमवासी छ कुनै जग्गा जमिनवाला छ होइन बाढी पीडितभित्र सुकुमवासीभित्र मुक्त कमायाभित्र छ भने तपाईँहरू न्याय चाहिँ छानबिन गर्नुहोस् न होइन भने तपाईँको दिनरात ढुङ्गा कुटेर खाने मान्छे सुकुमवासीभित्र मैले अघि पनि भने जुन यो बजार टिकापुरको बजारको महत्त्वपूर्ण जुन धनीहरू छन् नि पत्र तपाईँको सम्पूर्ण बस्तीमा तपाईँको एक दिनमा तपाईँको एकदेखि डेढ करोडको सामान मात्रै जान्छ दाल चामल तेल नुन खुर्सानी टिकाउरु बजारबाट केही नभने एउटा दोकानमा 50-60 हजारको धन्दा हुन्छ हजुर हजुर भने त्यो बस्तीले गर्दा नै बस्तीले गर्दा नै हो त्यसो भएको कारणले त्यो बस्तीलाई पनि तपाईँको उचित छानबिन गरी हजुर कोही कतै केही छ भने उचित छानबिन गरेर राज्यले हामीले त गर्ने होइन यो राज्यले स्थानीय सरकारले छानबिन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो हामीहरूलाई निशा वितराउनुहोस् हजुर मैले भने एक हप्ताभित्र निशा वितरण हुनुपर्छ माघ महिनाभित्र तपाईँको जग्गा वर्गीकरण हुनुपर्छ हजुर फागुनभित्रमा तपाईँको 80 सालभित्रमा चाहिँ गरिब निमुखा जनतालाई
एउटा भूमिको मालिक बनाएर यो सरकारले गर्यो भने यो सरकारको एकदमै तपाईँको खुट्टो धोएर पानी पनि पिन तयार छ जनता। भनेपछि त्यो तयार त्यो जनताको अरे सरकारको यदि यो सरकारलाई कुनै तत्त्वले काम गर्न दिएन भने पनि यो सरकारले स्थानीय सरकारले स्पष्टीकरण हामीले गर्नु पर्यो हजुर। अनि त्यो कुन तत्त्वले दिएन हामी त्यहाँ पठाउँछौँ जनतालाई। त्यसो भएको कारणले यो धेरै चाहिँ उ गर्नुभन्दा मैले अघि पनि भने अब जनता चाहिँ अब अन्तिममा चाहिँ निचोडमा जानुहोस्। अब हाम्रो कार्यक्रमको अन्तिममा छौँ, निचोडमा तपाईँ के भन्नुहुन्छ? अब निचोडमा निचोडमा मैले अघि पनि भने लास्ट निचोड भनेको तपाईँको अब यो एक हप्ताभित्र चाहिँ लालपुरा जस्तै के अरे निस्सा जसरी पनि वितरण हुनुपर्छ हजुर। लगभग आज भोलि कार्यपालिकाको बैठक बस्दैछ हजुर भन्ने सुनेको छु। एक हप्तामा वितरण गर्ने भनेर वडाबाट पनि तपाईँको केही केही कुराहरू सुनिसकेका छ हजुर हजुर। एक हप्ताभित्रै चाहिँ सम्पूर्ण चाहिँ बस्तीलाई चाहिँ निस्सा वितरण गर्नुपर्छ र मैले भने नि अब यो पुस महिना यताउता लट्टपट्ट गरेर पनि हजुर माघ महिनादेखि तपाईँको जग्गा वर्गीकरण हुनुपर्छ, मापदण्ड हुनुपर्छ। भूमिहीन दलितलाई कुन मापदण्डमा राख्ने हजुर, तपाईँको भूमिहीन सुकुमासी लाई कुन मापदण्डमा, अव्यवस्थितलाई कुन मापदण्डमा, होइन जुन तपाईँको अब अव्यवस्थितै आइहाल्यो, बाढी पीडित पनि आइहाल्यो, तपाईँको भू कर्मचारी अव्यवस्थितमा आइहाल्यो हजुर। त्यो भएको कारणले ती अव्यवस्थितलाई पनि तुरुन्तै हजुर रातोले चाहिँ पाए जस्तै सुविधा बरु मापदण्ड छुट्याएर दियोस् हजुर हजुर, होइन मापदण्ड छुट्याएर दियोस् हजुर, तर अव्यवस्थितको पनि तात्कालीन चाहिँ व्यवस्था होस् भन्ने हजुर। हस् धन्यवाद। विशेष गरिकन आजको हाम्रो खोज नलेज टिभी डट कममा अतिथिको रूपमा आइदिनु भयो। अहिले जनता बिचमा समसामयिक विषय जो जनताहरूलाई चाहिँ एउटा निकै टिकापुर नगरपालिकाको जति पनि बस्ती छन् बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ अनि विगतको समयदेखि अहिलेसम्म भइरहेका सबै कुराहरू चाहिँ तपाईँले बताउनु भयो र एउटा स्थानीय सरकारले पनि अनि के प्रक्रियाहरू गर्दैछ, के कुराहरू चाहिँ एउटा निस्सा वितरणको लागि कस्तो गर्दैछ, एउटा तपाईँले एउटा सबै कुराहरू जानकारी पनि तपाईँले गराउनु भयो, सरकारलाई एउटा ध्यान आकर्षण पनि गराउनु भएको छ। विशेष तपाईँ कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद छ। धन्यवाद। यो सम्पूर्ण सामसामयिक विषय राख्ने खोज नलेजका प्रस्तुता टिभी डट कमका रोशन रसाइलीजीलाई यो लामो समयदेखि यो सामसामयिक विषय सुकुम्बासी मुक्तकुमैया वा भू कर्मचारी भूकुमैयाको बाणी पीडितको सम्पूर्ण चाहिँ एजेन्डाप्रति र तपाईँको जनताको इच्छा आकाङ्क्षाका कुराहरू राख्न दिनुभएकोमा यो सम्पूर्ण चाहिँ यो टेलिभिजन परिवारलाई धन्यवाद दिँदै हस्।